यो 80x700 mm टेलिस्कोपको ट्युबको सेट हो। यसमा रेड डट फाइन्डर स्कोप, डायगोनल अनि डपटेल पनि एड गर्न सक्नुहुन्छ। यो सेटमा चाहिँ हामीले के पाउँछौँ भने फर्स्टमा कुरा गर्नु पर्दा चाहिँ हाम्रो लेफ्ट साइडबाट फोकसर, त्यसपछि दुईटा लेन्स हुन्छ, हाम्रो कन्भेक्स लेन्स र कन्केभ लेन्स, त्यसपछि आउँछ हाम्रो सन कभर, अनि त्यसपछि आउँछ हाम्रो लेन्स होल्डर, अनि लास्टली हाम्रो एल्युमिनियम ट्युब। हामीले एल्युमिनियम ट्युबमा ड्रिल गरेर 10 वटा होल्सहरू बनाउनु पर्ने हुन्छ। अब हाम्रो एल्युमिनियम ट्युब रेडी भइसकेको छ र हामीले फर्स्टमा यसमा लेन्स होल्डर राखेर स्क्रू गर्दिन्छौँ। त्यसपछि हामीले यसमा फोकसर राखेर स्क्रू गर्दिन्छौँ। अब रेड डट फाइन्डर स्कोप र डपटेल पनि राखेर स्क्रू गर्दिन्छौँ। सबै पार्ट्सहरू सेट भइसकेपछि अब पालो आउँछ लेन्सको र लेन्स हाल्ने बेला हामीले फर्स्टमा हाल्छौँ कन्केभ लेन्स र त्यसपछि हाल्छौँ हामीले कन्भेक्स लेन्स र लेन्स हालेर सेट भइसकेपछि हामीले त्यसको कभर चाहिँ क्लोज गरिदिन्छौँ र फाइनल्ली हामीले कभर क्लोज गरिसकेपछि सन कभर हालिदिन्छौँ र सबै हाम्रो पार्ट्सहरू एसेम्बल भइसकेपछि चाहिँ हाम्रो फाइनल प्रोडक्ट चाहिँ यस्तो देखिन्छ।